आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। तपाईले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने आजको भिडियो धेरै नै महत्त्वपूर्ण हुन सक्छ। विशेष त आजको भिडियोमा मैले तपाईलाई मोबाइलमा आएका डकुमेन्टहरू जो चाहिँ नेपाली फन्टमा लेखेका हुन्छन् कसरी सहजै हेर्ने त भनेर जानकारी गराउँदै छु। त्यसको लागि तपाईको मोबाइलमा WPS अफिस एप्लिकेशन हुनुपर्छ र त्यसमा पनि फेरि नेपाली फन्टहरू इन्स्टल भएको हुनुपर्छ। यदि तपाईको मोबाइलमा WPS अफिस एप्लिकेशन छैन भने प्ले स्टोरमा जानुहोस्। सर्च बक्समा गइसकेपछि WPS OFFICE अफिस इन्टर गरिसकेपछि सर्च गर्नुहोस्। त्यसपछि यहाँ एप्लिकेशन देखाउँछ, मेरोमा पहिले नै इन्स्टल भइसकेको हुनाले ओपन देखेको छ। अब म ओपन गर्दै छु। ओपन गरिसकेपछि यहाँ सुरुमा कुनै पनि डकुमेन्ट देखाउँदैन र तपाईले कुनै माध्यमबाट तपाईको मोबाइलमा नेपालीमा लेखेको नेपाली फन्टमा लेखेको डकुमेन्ट छ, विशेष त वर्ड डकुमेन्ट छ अथवा अन्य डकुमेन्ट छ भने त्यसलाई चाहिँ रिड गर्नको लागि त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। मसँग एउटा डकुमेन्ट छ, त्यो म ओपन गर्दै छु। अब सुरुमा त तपाईले यो डकुमेन्ट अंग्रेजीमा लेखेको पाउनुभयो र स्पष्ट देख्नुहुन्छ र तल आइसकेपछि यसमा नेपालीमा पनि लेखेको छ, नेपाली फन्टमा लेखेको छ। यसलाई चाहिँ हामीले पढ्नको लागि अलि अप्ठ्यारो महसुस भएको छ। अब नेपालीमा लेखेको कुरालाई मोबाइलमा हेर्नको लागि अथवा WPS को माध्यमबाट सजिलै हेर्नको लागि पढ्नको लागि के गर्ने त, त्यसको लागि हामीले फन्ट इन्स्टल गर्दै छौं। त्यसको लागि यसलाई अहिले बन्द गरौं अनि त्यसपछि मोबाइलको कुनै एउटा ब्राउजर जस्तो म क्रोममा जाँदै छु यसमा जाऊ अनि त्यसपछि सर्च बक्समा डाउनलोड नेपाली फन्ट प्याक सर्च गरौं अनि त्यसपछि सुरुमै आएको छ फ्री नेपाली कलेक्शन डाउनलोड जी भनेको छ र म ओके गरौं अनि त्यसपछि तल आएर क्लिक हियर टु डाउनलोड अल नेपाली फन्ट कलेक्शन भनेको छ, यसमा क्लिक गरौं अनि गुगल क्रोम गरौं फेरि पनि अनि त्यसपछि यहाँ ओपन भयो। अब त्यसपछि डाउनलोड भन्ने यहाँ एरो छ, यसमा क्लिक गरौं अनि त्यसपछि फेरि क्रोममा क्लिक गरौं, डाउनलोडमा क्लिक गरौं। अब यो चाहिँ डाउनलोड हुँदैछ है त, डाउनलोड भइसकेको छ। अब यसलाई हामीले ओपन गरौं। यसरी ओपन हुँदा ओपन नहुन सक्छ, त्यसको लागि हामी फाइल म्यानेजरमा जाम अनि त्यसपछि आर्चिभमा क्लिक गरौं अनि फन्टमा सुरुमै आएको छ फन्ट क्लिक गरौं यसलाई अनि एक्सट्राक्ट टु भनेको छ यसमा क्लिक गरौं अनि इन्टर्नल स्टोरेजमा क्लिक गरौं अनि त्यहाँ तपाईले फन्ट्स भन्ने फोल्डर देख्नुहुन्छ त्यसलाई सिलेक्ट गरौं अनि यसमा चाहिँ एक्सट्राक्ट गरौं अब यो फन्टमा फेरि क्लिक गरौं अनि यहाँ दिएका सबै फन्टहरूलाई यसरी सिलेक्ट गर्दिऊ अनि त्यसपछि मुभ गरौं। मुभ गर्दा फेरि पनि इन्टर्नल स्टोरेजमा जाऊ अनि जहाँ फन्ट लेखेको छ त्यसमा क्लिक गरौं अनि यसलाई पेस्ट गर्दिऊ। तपाईले यसरी अन्य माध्यमबाट पनि तपाईले नेपाली फन्टहरू डाउनलोड गर्न सक्नुहुन्छ। सजिलो लागि मैले देखाएको एउटा आइडिया एउटा विकल्प चाहिँ यो हुन सक्छ र अहिले चाहिँ हामीले डाउनलोड गरेको फन्टहरू चाहिँ मोबाइलको इन्टर्नल स्टोरेजमा भएको फन्ट्स भन्ने फोल्डरमा मुभ हुँदैछ। विशेष त हामीले यसरी मुभ गरिरहँदाखेरि नेपाली फन्ट परेन भने हामीले जुन हेर्न खोजेको डकुमेन्ट छ त्यसलाई चाहिँ नेपालीमा पढ्न सक्ने खाले चाहिँ हेर्न नमिल्न सक्छ। त्यसैले चाहिँ फन्ट डाउनलोड गर्दाखेरि राम्रोसँग चिनेर मात्र गर्नुपर्ने हुन्छ। अब हामीले यो जुन फोल्डर छ यसलाई चाहिँ हामीले हटाउँदा पनि हुन्छ, केही फरक पर्दैन। अनि त्यसपछि अब हामी जाउँ WPS अफिस ओपन गर्नतर्फ। अब सुरुको डकुमेन्ट जो हामीले सुरुवाती अवस्थामा खोलेका थियौँ
त्यसलाई ओपन गरौँ अंग्रेजीमा छ राम्रै छ अब तल आउँ जो चाहिँ यो नेपालीमा लेखेको छ यो अझै पनि बुझिएको छैन अब हामी के गरौँ भने सबैलाई एकचोटि क्लोज गरिदिउँ अब फेरि हामीले WPS अफिस अन गरौँ अनि त्यसपछि सुरुमा खोलेको डकुमेन्ट यही नै हो यसको तल आउँ त अब यसलाई चाहिँ नेपालीमा यसरी लेखेको कुरालाई स्पष्टसँग पढ्न सकियो अब यसको समरी तपाईँलाई एकचोटि बताउँछु सुरुमा तपाईँले प्ले स्टोरमा जाने WPS अफिस सर्च गर्ने अनि त्यसपछि त्यसलाई इन्स्टल गर्ने दोस्रो आइडिया भनेको गुगलमा जाने अनि त्यसपछि नेपाली फन्ट सर्च गर्ने अनि त्यसपछि सुरुको अप्सनमा पनि छ अनि अन्य अप्सनबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड गरिसकेपछि यसरी फाइल म्यानेजरमा जाने अनि त्यसपछि इन्टरनल स्टोरेज भनेको छ यसको फन्ट भन्ने चाहिँ फोल्डर छ यसमा लगाएर आफूले डाउनलोड गरेका फन्डहरू हुन्छन् त्यसलाई चाहिँ मुभ गरिदिने अनि त्यसपछि यसलाई क्लोज गरिसकेपछि अन गर्ने यसरी चाहिँ हामीले नेपाली फन्टमा लेखेका विशेष अङ्ग्रेजी बाहेक अन्य फन्टमा लेखेका कुराहरूलाई सहजै मोबाइलबाट हेर्न सक्छौँ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया सेयर गर्न नभुल्नुहोला र प्रतिक्रिया पनि दिनुहोला हस्त नमस्कार यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत प्रेस गर्न नभुल्नुहोला